हनुमान नगर नगरपालिका एक स्थित कोशी टप्पु मध्यवर्ती क्षेत्रमा रहेका केरा खेती बगानमा कृषि सडक निर्माणका लागि विनियोजित 64 लाख रकममा अनियमितता भएको आरोप उपभोक्ताले लगाएका छन्। उपभोक्ता समितिका कोषाध्यक्ष दीपा ईश्वर राज धोबले आफूलाई समिति अध्यक्ष फुलेन राउत र सचिव चन्द्रकिशोर मण्डलले दुईवटा खाली चेकमा हस्ताक्षर गर्न दबाब दिएको दावी गरेकी छिन्। आफूले अस्वीकार गरेपछि थाहै नदी 53 लाख रकम झिकेर बाँडफाँड गरेको उनको आरोप छ। विवाद भेले एक दिन हमरा बोल्या ल्या गेले कलके खाता खोलेबे जी चल काकी हमरा साइन करिय आई जगह पे जगह पे जगह पे कर इतना कर इतना कर तो हम के लिए साइन से खाता खुल जते न काकी तो दोसर दिना बोलेबो तब तोरा नाम से पैसा उठते तू साइन करबी तब उठतो पैसा। अच्छा तो हम कहलिए अच्छा ठीक छ एसे दुई बेर और पहिला बनल रहिए तो हमरा था रे जे हम जाब साइन नै करता पैसा उठबे न करते तो ठीक छ हम जेबै न सिरजना में कर देबै खाता खोलेलके तब ओ दिना से हमरा नै बोलेलके। सडकको अनुगमन समितिमा एउटै परिवारका बाबु छोरा अध्यक्ष र सचिव समेत रहेका छन्। अनुगमन समितिका अध्यक्ष प्रभु मण्डल र उनका छोरा चन्द्रकिशोर मण्डल सचिव छन्। कतिपय स्थानीयले थाहै नदी अनुगमन समितिमा नाम हालेर नक्कली हस्ताक्षर गरेको गुनासो गरेका छन्। यो अनपढ गवा त्यो पढे लेखेको पहिलाको छोरीहरू आमा बहिनीहरू त्यति पढेको थिएन। अहिले जुन मधेसमा जुन हाम्रो गाउँघरमा छ त्यति पढेको छैन तर उहाँलाई कोषा अध्यक्ष बनाएर ढाल अनि त्यसको माइनस गरेर उता आफै यो सचिव और अध्यक्ष दुवै उता निकाल्ने पैसा त्यो त नियम होइन। यसमा के गर्नुपर्छ नेपाल सरकारलाई यहाँ इमिडिएटली आएर यसको निरीक्षण गरोस् अख्तियारलाई यहाँ आएर यो हेर्नुहोस् यो कस्तो काम भएको छ और सही सत्य तत्को पता लगाई कानून कारवाही ठोस कानून कारवाही हुनुपर्छ यिनीहरूमाथि त्यो मेरो एउटा मात्रै माग हो। निर्माण समितिका कोषाध्यक्ष दीपाका श्रीमान बच्चालाल मण्डलले श्रीमती गाउँघरकी पढे लेखेका नभएका कारण निर्माण समितिका व्यक्तिहरूले अनियमितता गरेको भन्दै छानबिनको माग गरेका छन्। 15-20 लाखको काम गरेर 64 लाख अनियमितता गरेको उनको भनाइ छ। तत्कालीन सांसद रमणी रामले 5 वर्ष अघि दिएका 23 लाख रकमको काम देखाएर 28 ट्र्याक्टर माटो र केही ग्राभेल सडकमा हालेर व्यापक अनियमितता गरिएको स्थानीयको भनाइ छ। प्रदेश 2 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले भने विनियोजित रकममा अनियमितता भएको भए कारवाही हुने जनाएको छ। यस्तो पनि कमिसन लिने काम मलाई त कतै थाहा आएको छैन त त्यस्तो कसैले गर्यो भने मेरो नाउँमा कसैले गर्यो भने त्यो थाहा भयो भने त्यसलाई कारवाही हुन्छ। कृषि विकास निर्देशनालय नकटाभिज मार्फत हनुमान नगर कङ्कालिनी नगरपालिका एक स्थित कोशी टप्पु मध्यवर्ती क्षेत्रमा कृषि सडक निर्माण गरिएको हो। 1200 मिटर लम्बाई र 14 मिटर चौडाई सडक निर्माणका लागि आर्थिक वर्ष 2076-77 मा 74 लाख बजेट विनियोजन गरेको थियो।